नमस्कार साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल बैतडी धमाका। र यदि तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिहाल्नुहोस् हाम्रा नयाँ सबै भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि। त साथीहरू, आज हामी सुदूरपश्चिममा रहेको अति नै सुन्दर ठाउँ खोर्पेमा तपाईँहरूलाई लिएर आएका छौँ। र तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ खोर्पेको बजार, यो ठाउँको नाम खोर्पी रहेको छ। यो महेन्द्रनगरबाट बैतडी आउँदा, बैतडीबाट महेन्द्रनगर जाँदाखेरि बिचको एउटा डडेलधुरा र बैतडी जिल्लाको बिचको एउटा सहर मार्केट रहेको छ, सानोतिनो मार्केट रहेको छ। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँ यहाँका दृश्यहरू, एकदमै सुन्दर सुन्दर भिडियोहरू हामी तपाईँहरूको लागि भनेर निकालिराखेका छौँ। र यो बजार मा गाडीहरू यताउता जाने, बझाङदेखि यहाँ एउटा बाटो बझाङतिर जाने पनि छुट्टिन्छ र एउटा बैतडीतिर जान्छ र एउटा बाटो चाहिँ यसबाट, यो बजारबाट हुँदै महेन्द्रनगरतर्फ जाने गर्दछ। र यहाँ तपाईँहरू भिडियो देखिराख्नु भएको छ, एउटा खुल्ला मौसम भएको कारणले पनि भिडियोका धेरै राम्रो आएको छ भिडियोहरू। र यो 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 साइडबाट हामी बैतडीतिर जान सक्छौँ, हेर्न सक्नुहुन्छ यहाँ। र यताबाट हामी यो साइडतिर चाहिँ यो मेन चौराहा रहेको छ, यतातिर यो चौराहा रहेको छ। र यता हामी बजारको साइडतिर आएका छौँ एकदम। र तपाईँहरू भिडियो पुरा हेरेर साथ दिनुहोला। यो भिडियोमा हामी सम्पूर्ण यो खोर्पे मार्केट तपाईँहरूलाई देखाउन गइरहेका छौँ। र यो चौराहाबाट यो बझाङ चैनपुर भनेर लेखेको छ, हेर्न सक्नुहुन्छ यहाँ 108 किलोमिटर भनेर यहाँबाट चाहिँ बझाङ जानको लागि यो रोड रहेको छ यताबाट। र भिडियो हेर्नु होला हाम्रो भिडियो, हाम्रो यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई आफ्नो मत हाम्रो कमेन्ट बक्समा जाहेर गर्नुहोला। र यस्तै किसिमका नयाँ नयाँ भिडियोहरू हेर्नको लागि च्यानल सब्सक्राइब गर्नुभएको छ भने हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकन पनि दबाउ। अब हामी तपाईँहरूलाई यो नेक्स्ट भिडियो, योभन्दा दोस्रो भिडियो चाहिँ उता श्रीभाँवरसम्मको भिडियोहरू बनाएर देखाउनेछौँ। र श्रीभाँवरदेखि त्यहाँ चुवागढसम्मका भिडियोहरू हेर्नको लागि श्रीभाँवर चुवागढका हाम्रो रमाइलो एउटा सुन्दर ठाउँ गाजरी जस्ता ठाउँका हामीले भिडियो बनाएका छौँ, ती भिडियोहरू हेर्नको लागि हाम्रो नेक्स्ट भिडियो हेर्नुहोला। र यति बेलासम्मको लागि मलाई बिदा दिनुहोस्, नमस्कार। अनि साथीहरू, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला। धन्यवाद।